नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेर 10 वर्षे सशस्त्र विद्रोह अन्त्य गरेको माओवादी 2063 सालमा पहिलो पटक सरकारमा सामेल भएको थियो। गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारमा माओवादीको तर्फबाट नेतृत्व गर्दै सञ्चार मन्त्री बनेका कृष्णबहादुर महराले 2063-64 को बजेटमा नयाँ कार्यक्रम ल्याए। हात हातमा मोबाइल, घर घरमा इन्टरनेट प्रविधिको सुस्त विकास भइरहेको त्यसबेला उक्त कार्यक्रम निकै महत्त्वकांक्षी र असम्भव जस्तै भनेर टिप्पणी गरिए पनि अहिले हरेक मानिसको हात हातमा इन्टरनेटको सहज पहुँच हुनु सामान्य भइसकेको छ। डिजिटल नेपालको कुरा गर्दा 2028 सालमा जनगणना तथ्याङ्क राख्ने कार्यका लागि नेपालमा कम्प्युटरको प्रयोग भएको पाइन्छ। त्यस यता नेपालमा बिस्तारै कार्यालयहरूमा कम्प्युटरको प्रयोग बढ्दै गयो। कम्प्युटरको प्रयोगमा वृद्धि भइरहँदा देशमा स्तरीय सञ्चार नेटवर्कको विकास, निजी क्षेत्रबाट इन्टरनेट इमेल सेवाको सुरुवात हुँदै अहिले हामी देशैभर फ्री वाइफाईको सम्भाव्यताको चर्चासम्म पुगेका छौँ। त्यसो त विद्युतीय सूचना प्रणालीको प्रयोग र विकासमा जोड दिएर मुलुकलाई पूर्णतः डिजिटल प्रविधियुक्त बनाउन नेपाल सरकार धेरै अघिदेखि लागि परेको हो। यो लक्ष्य प्राप्तिका लागि उसले मुलुकको सामाजिक, आर्थिक, राजनीतिक एवं भौगोलिक अवस्थिति समेतका आधारमा राज्यले प्रदान गर्ने सेवामा सबै नागरिकको सरल र सहज पहुँच दिने कार्यलाई तदारुकताका साथ अगाडि बढाएको छ। डिजिटल नेपाल अभियान अन्तर्गत सरकारी कार्यालयबाट प्रवाह हुने सेवालाई विद्युतीय प्रणाली मार्फत सम्पादन र वितरण गर्न सरकारी निकायका सूचना प्रणालीहरू एकीकृत गर्ने, आम नागरिकले पाउने सेवालाई मोबाइल एप्स लगायतका सूचना प्रविधि मार्फत सरल र सहज पहुँच दिने कार्यको थालनी सरकारबाट भइसकेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले संघीय र प्रदेश सरकारका इकाइबीच प्रत्यक्ष सम्पर्क स्थापित गर्ने, सार्वजनिक क्षेत्रमा प्रयोगमा रहेका परम्परागत अभिलेखहरू विद्युतीय प्रणालीमा रूपान्तरण गर्ने कार्यलाई समेत तीव्रता दिएको छ। त्यसैगरी मालपोत, आन्तरिक राजस्व, भन्सार महसुल, सवारी चालक अनुमति पत्र जस्ता नागरिकसँग प्रत्यक्ष रूपमा जोडिएका सेवालाई नागरिक एप मार्फत एकीकृत सूचना प्रणालीमा आबद्ध गर्ने प्रक्रिया मन्त्रालयले सुरु गरिसकेको छ। ओपन सोर्स टेक्नोलोजीका कारण आज नेपालले दैनिक जीवनमा प्रयोग गर्ने सफ्टवेयरको समेत उपयोगिता बढेको छ। इन्टरनेट मार्फत ड्राइभिङ, व्यापार व्यवसायको प्रवर्धन लगायतमा नेपालीले रोजगारी र सुविधा पाएका छन्। ओपन सोर्स एन्टिभाइरस प्रोग्राम, भिडियो एडिटिङ लगायत तमाम प्रविधि आज बजारमा सहजै उपलब्ध छ। रोचक त के छ भने करिब 20% नेपाली क्लाउड ब्याकअप प्रविधि समेत प्रयोग गर्न थालेका छन्। क्लाउड स्टोरेजको प्रयोग दिन प्रतिदिन बढ्ने क्रममा छ। पछिल्लो समय नेपाली आफ्नो डाटालाई र यसको सुरक्षालाई लिएर समेत संवेदनशील हुन थालेका छन्। हरेक मानिस डिजिटल प्रविधिमा अभ्यस्त हुँदै गर्दा सरकारको प्रमुख काम भनेको आफ्ना नागरिकको डाटा सुरक्षा हो। डिजिटल प्रविधिको बढ्दो प्रयोगसँगै मानिसको वैयक्तिक जीवन सम्बन्धी विवरणहरू सहजै अरूको पहुँचमा पुग्न सक्छ। त्यसैले पछिल्लो समयमा डाटा सुरक्षाको प्रश्न जटिल बन्दै गएको छ। आफ्नो वैयक्तिक विवरण अरूको सहज पहुँचमा नआओस् भन्नका लागि व्यक्ति स्वयं त चनाखो हुनु नै पर्छ, अझ त्यसमा राज्यको भूमिका बढी महत्त्वपूर्ण हुन्छ।
नमस्कार, यो हो राष्ट्र निर्माण नयाँ अध्यायको आरम्भ। आजको राष्ट्र निर्माणमा हामी डिजिटल नेपाल र वर्तमान सरकारका विषयमा चर्चा गर्नेछौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभिन्न सन्दर्भमा नेपाललाई डिजिटल नेपालमा परिणत गर्ने आफ्नो सपना रहेको बताउँदै आएका छन्। प्रधानमन्त्रीको सपना अनुसरण गर्दै वर्तमान सरकारले सरकारी काम कारबाहीलाई सूचना प्रविधि मैत्री बनाउन विभिन्न कार्यहरू पनि अघि बढाइरहेको छ। पछिल्लो 1 दशक नेपालले सञ्चार र सूचना क्षेत्रमा गरेको जति प्रगति अन्य कुनै क्षेत्रमा गरेको छैन। आज लगभग हरेक घरमा स्मार्ट डिभाइस छ। 3 घरमध्ये 2 घरमा इन्टरनेटको सुविधा रहेको छ। हाम्रो अप्टिकल नेटवर्क र वायरलेस सेवा निजी र सरकारी क्षेत्रको समन्वयका कारण प्राविधिक रूपले निकै अब्बल देखिएको छ। डिजिटल साक्षरता बढ्ने क्रम जारी छ। नेपालमा औसतमा 1.5 अर्ब जति मासिक कारोबार डिजिटल वालेट मार्फत हुने गरेको पछिल्लो तथ्याङ्कले देखाउँदछ। आज चोक चोकका किराना पसलमा समेत क्युआर मार्फत भुक्तानी गर्न सेवा उपलब्ध छ। तर के डिजिटल नेपाल बनाउन सरकारले गरेका यी काम पर्याप्त छन्? आजको राष्ट्र निर्माण यही विषयमा केन्द्रित छ। सरकारले नेपाललाई डिजिटलाइज गर्नका लागि सन् 2019मा डिजिटल नेपाल फ्रेमवर्क जारी गरेको थियो। फ्रेमवर्क अन्तर्गत डिजिटल फाउन्डेसन, कृषि, स्वास्थ्य, शिक्षा, ऊर्जा, पर्यटन, वित्त र शहरी पूर्वाधार गरी 8वटा प्रमुख क्षेत्र पहिचान गरिएको थियो। क्षेत्र अनुसार पहलहरू छुट्याइयो। अपेक्षाकृत हिसाबमा ती पहलहरू कार्यान्वयन नभए पनि असन्तोष नै भइहाल्नु पर्ने अवस्थामा पनि हामी छैनौँ। डिजिटल फाउन्डेसन डिजिटल नेपाल कार्यक्रमको आधार स्तम्भ हो। डिजिटल फाउन्डेसन अन्तर्गत इन्टरनेट पहुँच, डिजिटल साक्षरता र सुशासनका लागि विद्युतीय सेवा उपलब्ध गराउने कुरा समेटिएका छन्, जस अन्तर्गत सरकारले इन्टरनेट सेवालाई अत्यावश्यक सेवामा समावेश गरेको छ। सरकारले साइबर सुरक्षाको अग्रणी निकाय राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापनाका लागि पहल थालेको छ। राज्यका कुनै पनि निकायमाथि साइबर आक्रमण हुँदा तत्कालै सूचना लिएर त्यसको क्षति रोक्ने, अनुसन्धान गर्ने तथा नियमन गर्ने उद्देश्यले यस्तो केन्द्र स्थापनाका लागि सरकारले पहल गरेको हो। यसैबीच वर्तमान सरकारले राष्ट्रिय साइबर सुरक्षा नीति 2080 पनि पारित गरिसकेको छ। 23 साउन 2080 मा बसेको मन्त्री परिषदको बैठकले साइबर सुरक्षा नीतिलाई पारित गरेको हो। डिजिटल दुनियाँमा नेपाल र नेपालीको प्रवेशसँगै यस्तो नीतिको माग हुँदै आएकामा प्रचण्ड नेतृत्वको सरकारले त्यसलाई मूर्त रूप दिने काम गरेको हो। साइबर सुरक्षा भनेपछि एउटा राष्ट्रसँग पनि जोडिन्छ यो कुरा, अर्को कुरा व्यक्तिसँग नै जोडिन्छ हैन। अब राष्ट्रसँगमा हाम्रो विभिन्न ढङ्गले साइबर अट्याकहरू भइराख्ने, अब हामी यहाँ आउँदाखेरिमा नै हामीले धेरै खालका छानबिन समितिहरू बनायौँ कि कहिले पुरै टेलिकम सेवा अवरुद्ध हुन्छ, कहिले पुरा साइबर आक्रमण हुन्छ, कहिले के हुन्छ, यसकारण यसको समाधान के हो भनेर सुरुवातमै हामीले एउटा क्याबिनेटबाटै उच्च स्तरीय एउटा छानबिन समिति बनाएका थियौँ। साइबर आक्रमणदेखि लगायतका कुराहरू समस्याहरू आइसके पछाडि र त्यो समितिले हामीलाई केही सुझावहरू दिएको थियो। त्यही सुझावको आधारमा बसेर हामीले साइबर सुरक्षा नीति पारित गर्यौँ। एउटा राष्ट्रको राष्ट्रिय सुरक्षासँग जोडेर हेर्ने कुरामा र अर्को हरेक व्यक्ति एउटा साइबर आक्रमणका कारणमा परेर साइबर हेरासमेन्टमा परेर जसरी एउटा अहिलेका किशोर किशोरीहरू अहिलेका युवाहरू जुन एउटा समस्यामा परिरहेका छन् त्यो दुईटै कुरा रोक्न जरुरी छ भन्ने हिसाबले हामीले यसलाई साइबर सुरक्षा नीति र साइबर सुरक्षा ऐन बनाउन खोज्दैछौँ। हामी सबैले हाम्रा जति पनि प्राइभेट सेक्टरहरू छन्, हाम्रा सरकारी सेक्टरहरू छन्, हामी सबैले हामीले ब्यान्डविड्थ बाहिरबाट लिन्छौँ अनि बाहिरबाट लिँदाखेरि हामी आफ्नो तरिकाले लिन्छौँ कि आफ्नो तरिका लिँदाखेरि के भइरहेछ भन्नुहुन्छ भने साइबर सुरक्षाको चुनौती पनि उत्तिकै छ हामीलाई। त्यसकारण हामी के भनिरहेछौँ भन्नुहुन्छ भने एउटा इन्टरनेटको गेटवे नेपालमा बन्नुपर्छ र हामीले इन्टरनेटको गेटवे एक ठाउँमा ल्याउन सक्यौँ भने हामीले त्यो जुन हुने भविष्यमा हुने साइबर आक्रमण त्यो कुरालाई हामीले त्यो गेटवेबाटै कन्ट्रोल गर्न सक्छौँ भन्दाखेरि यो भन्सार बिन्दु जस्तो हो त्यो हैन। इन्टरनेटको भन्सार बिन्दुको रूपमा त्यसलाई विकास गर्ने र त्यसलाई अगाडि बढाउँदाखेरिमा हामीले के हुने देखेका छौँ भन्नुहुन्छ भने यस्ता भोलि भविष्यमा आउने सबै समस्याहरू पनि के हुन सक्छन् भने निराकरण गर्न सकिन्छ। नत्र भने त हामी
यत्रो धेरै सेक्टर छ, हामी सबैले आफ्नो ढङ्गले बाहिरबाट लिइरहेका छौँ। एउटा मूल्यमा एकरूपता छैन, अर्को सुरक्षामा एउटा सुनिश्चितता छैन। त्यसकारण मूल्यमा पनि एकरूपता पैदा गर्ने र एउटा जुन लुपहोलबाट गइरहेका छन् अहिले हामीले देखिरहेका छौँ नि होइन। बाहिर धेरै चर्चा पनि छ, विभिन्न हाम्रा इन्टरनेट सेवा प्रदायकहरूले तिरेनन्, पैसा तिरेनन् होइन, इन्टरनेट काटिन्छ अरे आदि इत्यादि विभिन्न चर्चा नेगेटिभ जुन बाहिर यो सबै कुरा पनि कन्ट्रोल गर्न सकिने भएको हुनाले त्यो गरौँ भनेर हामी मेहनत पनि गरिरहेका छौँ। त्यो साइबर सुरक्षासँग पनि जोडिन्छ। महेन्द्र राजमार्गपछि नेपालको यातायातको राम्रो लाइफलाइनका रूपमा रहेको मध्य पहाडी लोकमार्गलाई सरकारले सूचना महामार्गको रूपमा चित्रित गरेको छ। आफू नेतृत्वको सरकारले सफलतापूर्वक 1 वर्ष पूरा गरेको अवसरमा राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले मध्य पहाडी लोकमार्गलाई सूचना महामार्गका रूपमा विस्तार गर्न सरकार कटिबद्ध रूपमा लागि परेको बताएका थिए। सरकारी कार्यालयहरूबाट हुने सेवा वितरणलाई सूचना प्रविधिमा आधारित बनाइँदैछ। मेरो पहिलो कार्यकालमा रणनीतिक महत्त्वको रूपमा सुरु गरिएको मध्य पहाडी लोकमार्गलाई सूचना महामार्गको रूपमा विकास गरिँदैछ। यसै क्रममा कोशी प्रदेशका सबै जिल्लामा अप्टिकल फाइबर बिछ्याउने काम सम्पन्न भएको छ। चैतभित्र सबै केन्द्रीय स्तरका सरकारी कार्यालयहरूमा सूचना प्रविधिमा आधारित एकीकृत कार्यालय व्यवस्थापन प्रणाली लागू हुँदैछ। सोही अनुरूप वर्तमान सरकार गठन भए पश्चात मात्रै मध्य पहाडी लोकमार्ग अन्तर्गत कोशी खण्डमा सूचना महामार्गका लागि आवश्यक पर्ने अप्टिकल फाइबर नेटवर्क तयार भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको ग्रामीण दूरसञ्चार विकास कोषको लगानीमा नेपाल टेलिकमले 683 किलोमिटर सडकमा अप्टिकल फाइबर बिछाएपछि यो खण्ड सूचना महामार्गको रूपमा तयार भएको मान्न सकिन्छ। पुस पहिलो हप्ता आयोजित एक कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले कोशी खण्ड अन्तर्गत धनकुटाको हिले एक्सचेन्ज सेन्टरमा उक्त सूचना महामार्गको उद्घाटन गरेकी थिइन्। यो महामार्गको सहप्रयोगबाट जुनसुकै इन्टरनेट सेवा प्रदायक कम्पनीले पनि इन्टरनेट सेवा विस्तार गर्न पाउनेछन्। मध्य पहाडी लोकमार्गलाई लक्षित गरी निर्माण सम्पन्न भई सञ्चालनमा ल्याइएको यो सूचना महामार्गले मध्य पहाडी राजमार्ग परियोजनालाई पूर्णता दिँदै यस क्षेत्रका बासिन्दालाई दूरसञ्चारको मूल प्रवाहमा जोड्नेछ। पूर्वदेखि पश्चिमसम्म मध्य पहाडी लोकमार्गलाई आधार मानेर सूचना महामार्ग निर्माण गर्न सरकारले 2073 देखि नै अभियान सञ्चालन गरे पनि त्यसले लक्ष्य अनुसार गति लिन सकेको थिएन। सूचना महामार्गका रूपमा लोकमार्गसहित सबै जिल्लाका सदरमुकाम र नगरपालिकासम्म कुल 5531 किलोमिटर अप्टिकल फाइबर बिछाउने गरी यो परियोजना अघि बढाइएको थियो। तर विभिन्न कारणवश बीचमा यस आयोजनाले गति लिन नसके पनि अहिले भने सरकार यस विषयमा गम्भीर बनेको छ। मध्य पहाडी लोकमार्ग जसरी गएको छ त्यो मध्य पहाडी लोकमार्गलाई बेस मानेर त्यो लोकमार्ग पूर्वदेखि पश्चिमसँग त्यो लोकमार्ग जसरी गएको छ त्यो लोकमार्गमा चाहिँ त्यो ब्रोडब्यान्ड इन्टरनेट सर्भिस प्रोभाइड गर्नको लागि फाइबर चाहिँ जडान गर्ने र त्यो मध्य पहाडी राजमार्गबाट उत्तरतर्फ पर्ने पनि र दक्षिणतर्फ पर्ने पनि त्योसँग निकटमा रहेका जिल्ला सदरमुकामहरू पनि जोडिदिने त्यो म्यापिङ तयार गर्ने। त्यस्तै गरेर चाहिँ त्यसपछि आएर त्यो मध्य पहाडी राजमार्गमा जुन हाम्रो फाइबरको लिङ्क जान्छ त्यो रुट लिएर जान्छु त्यो रुटबाट चाहिँ दक्षिणतिरको जो हाम्रो तपाईको यो पूर्व पश्चिम राजमार्गको लिङ्कसँग पनि जोडिदिने ताकि कहिले चाहिँ त्यो दक्षिणतिरको लिङ्कमा यदि त्यो हाम्रो त्यो ब्रोडब्यान्डको लिङ्कमा दक्षिणतिरकोमा प्रब्लम आयो भनेपछि उत्तरतिरको लिङ्कले कभरेज गरेर काम गर्न सकोस् र उत्तरतिरकोमा केही प्रब्लम आयो भनेपछि दक्षिणतिरकोले पनि त्यसलाई सपोर्ट गर्न सकोस्। अर्कोतिर नेपाल सरकारका अथवा जति पनि पब्लिक सर्भिसेजका अर्गनाइजेसनहरू छन् उनीहरूले टाइमली र क्वालिटीको सर्भिस दिनको लागि पनि उनीहरू चाहिँ तपाईको सूचना र प्रविधिसँग उनीहरू इन्टिग्रेट भएर गएको हुनुपर्छ। हामीले सर्भिस चाहिँ चाँडै खोज्ने, फास्ट खोज्ने, राम्रो खोज्ने भनेपछि त्यो चिज के भएपछि मात्रै सम्भव हुन्छ भनेर भन्दाखेरि तपाईले सूचना प्रविधिलाई
इन्टिग्रेट गर्नुभयो त्यो सूचना प्रविधिलाई ती संस्थाहरूले आफ्नो लाइफ लाइन बनाएर गए भने मात्रै त्यो सम्भव हुनसक्छ। र त्यो चिज भए हुनाले पनि यसरी चाहिँ तपाईँको यसको हाम्रो प्रविधिलाई यो महामार्ग र यो सञ्जाल विकास गर्ने लक्ष्य राखिएको हो। पहिला ठेक्का पाएका कम्पनीले समयमै काम नथाल्दा पनि मध्य पहाडी लोकमार्गमा सूचना महामार्ग बनाउने काममा केही ढिलाइ भएको हो। उदाहरणका लागि सुदूरपश्चिम र कर्णाली प्रदेशमा सूचना महामार्ग निर्माणको काम प्रतिस्पर्धाका आधारमा स्मार्ट टेलिकमले पाएको थियो। तर काम सम्पन्न गर्ने समयसम्म पनि कुनै कम्पनीले प्रक्रिया अगाडि बढाउन नसकेपछि सरकारले ठेक्का रद्द गर्यो भने त्यसको ठेक्का नेपाल टेलिकमलाई दिइयो, जसमा सरकार र टेलिकम बीच उक्त खण्डको मध्य पहाडी लोकमार्गमा सूचना महामार्ग बनाउने विषयमा सम्झौता पनि भएको छ। सम्झौतामा उल्लेख भए अनुसार टेलिकमले 2 प्रदेश र बाँकी तथा बर्दिया गरी 20 जिल्लामा सूचना महामार्ग निर्माण गर्नेछ। यस क्षेत्रमा कुल 2400 किलोमिटर लामो अप्टिकल फाइबरको सञ्जाल बिछाइनेछ भने त्यसका लागि प्राधिकरणले ग्रामीण दूरसञ्चार विकास कोषबाट 3 अर्ब 81 लाख रुपियाँ टेलिकमलाई उपलब्ध गराउनेछ। नेपाल टेलिकमले उच्च गुणस्तरीय इन्टरनेटका साथै भोइस सुविधा समेत प्रयोग गर्न सकिने गरी ल्याएको फाइबर टु द होम FTTH सेवालाई थप व्यवस्थित गरिरहेको छ। FTTHमा एउटै केबलबाट उच्च गुणस्तरको टेलिफोन र द्रुत गतिको इन्टरनेट प्रयोगमा ल्याउन सकिन्छ। फाइबर टु द होम भनेको चाहिँ हाम्रो ग्राहकको घरमा नै अप्टिकल फाइबर पुग्ने टेक्नोलोजीलाई हामीले फाइबर टु द होम भन्छौँ। तपाईँहरूलाई पनि याद होला, जुन यो फोन उठाउँदाखेरि तपाईँहरूले त्यसमा चाहिँ कपर केबल नै जडान भएको तपाईँहरूले देख्नु पनि भएको छ होला। कपरमा जुन ब्यान्डविथ क्यापासिटी हुन्छ, सब्सक्राइबरमा जाने ब्यान्डविथ क्यापासिटी हुन्छ, त्यो लिमिटेड हुन्छ भने फाइबरबाट हामीले गऱ्यौँ भने त्यसको क्यापासिटी चाहिँ अनलिमिटेड हुन्छ। जस्तै पहिला हामीले 512 सब्सक्राइबरलाई दिने एउटा कपर केबलबाट 512 को इन्टरनेट दिन्थ्यो भने अहिले एउटा फाइबरबाट हामीले अहिले चाहिँ 1 GB पनि दिएका छौँ र यसलाई आवश्यकता अनुसार हामीले जति पनि बढाउन सक्छौँ। ग्राहकको घरमा गएको नेटवर्कको क्यापासिटी आउँदो टेक्नोलोजी अनुसार हामीले जति पनि बढाउन सक्छौँ। त्यसमा यो फोनमा इन्टरनेट मात्रै नभएर त्यही एउटै केबलबाट तपाईँहरूले चाहिँ टिभी पनि हेर्न सक्नुहुन्छ र अरू अब नेक्स्ट आउने प्रविधिहरू जुन IoT इन्टरनेट अफ थिङ्स, इन्टरनेट अफ इक्विपमेन्ट भन्ने जुन आइरहेको छ, त्यो प्रविधिको लागि चाहिने राउटरहरू जडान गर्ने त्यो सबै कुरा चाहिँ ग्राहकको घरमा गएको एउटा फाइबरबाट नै पोसिबल हुन्छ। त्यसैले यो चाहिँ फाइबर टु द होम भन्ने कन्सेप्ट चाहिँ नि आजको लागि इन्टरनेट टिभी युज गर्ने प्रविधि मात्र नभएर भोलिको प्रविधिको लागि पनि रेडिनेस हो भन्ने कुरा यहाँ राख्न चाहन्छु। यो वर्षमा मात्रै ताप्लेजुङ, बझाङ, बाजुरा, रुकुम पश्चिम, रुकुम पूर्व, जुम्ला र कालीकोटमा FTTH सेवा पुगेको र FTTH पुग्ने कुल जिल्ला संख्या 74 पुगेको टेलिकमले जनाएको छ। बाँकी रहेका 3 जिल्ला डोल्पा, हुम्ला र मुगुमा पनि जति सक्यो चाँडो FTTH पुर्याउने गरी काम भइरहेको छ। नेपाल टेलिकमले भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिम सहित 19 जिल्लालाई नमुना दूरसञ्चारयुक्त जिल्ला बनाउने घोषणासँगै यसलाई छुट्टै परियोजनाको रूपमा अघि बढाउन नमुना दूरसञ्चार सेवा विकास आयोजना कार्यान्वयन इकाइ स्थापना गरेको छ। भारत र थाइल्याण्डमा आफ्नो प्रिपेड र पोस्टपेड मोबाइलको सेवाको प्रयोग गर्दा लाग्ने रोमिङ सेवाको शुल्क घटाएको टेलिकमले जनाएको छ। केन्द्र, प्रदेश र स्थानीय सरकारले समेत विद्युतीय शासनलाई प्राथमिकतामा राख्ने क्रम जारी छ। तीनै तहका सरकारले आफूले दिने सेवालाई अनलाइनमा लैजाने क्रम बढ्दो छ। राजस्व र विभिन्न कर तिर्न नेपाल सरकारले
अनलाइन भुक्तानी सेवा प्रदान गरेको छ र यसको प्रयोग बढ्ने क्रममा छ। थुप्रै सरकारी कार्यालयका तमाम काम अनलाइन मार्फत हुने गरेका छन्। नेपालीहरू आफ्नो सपिङ, टिकेटिङ र बिलिङमा आजकल अनलाइन प्रविधिको प्रयोग गर्न सामर्थ्य राख्छन्। पछिल्लो समय यातायात, खानेपानी, विद्युत, सञ्चार लगायतको भुक्तानी अनलाइन मार्फत हुने क्रम बढेको छ। आजकल मानिसहरू बैंकिङ कारोबार, शेयर कारोबार इन्टरनेटको माध्यमबाट घरमै बसी गर्न थालेका छन्। सरकारी सेवा पनि अहिले इन्टरनेट र प्रविधिमै भर पर्न थालेको छ। सुशासन भनेको के हो र सुशासन दिन सक्ने मेकानिजम के हो भन्ने कुरालाई हामीले मेकानिजम बनाउन खोजेका छौँ विद्युतीय सुशासन आयोगबाट। जनता नागरिक सेवा लिन जाने भन्दा पनि सरकार सेवा दिन जाने कन्सेप्टमा हामी अहिले काम गरिरहेका छौँ। त्यसलाई हामी प्रोएक्टिभ गभर्मेन्ट भन्छौँ। हामी कहाँनिर ग्याप रहेछ भने हामीले जनताको बायोमेट्रिक नै पटक पटक कलेक्सन गर्छौँ। 7-8 ठाउँमा कलेक्सन गर्छौँ हामी। जनताको बायोमेट्रिक त्यसरी पटक पटक कलेक्सन गर्नु भनेको त रिसोर्सेसको पनि लस हो, जनतालाई पनि दुःख हो। त्यसबाट हामीले अहिले ल्याउन खोजेका छौँ नेपालमा ओन्ली वान्स पोलिसी। ओन्ली वान्स पोलिसी भनेको हामी त्यसमा के भन्छ भने अब जनताको डाटा एकपटक मात्र कलेक्सन गर्ने। त्यो एकपटक कलेक्सन गर्ने भनेको के हो भने सपोज अहिले नेसनल आइडीले 1,40,00,000 भन्दा बढी बायोमेट्रिक कलेक्सन गरिसकेको छ। नेसनल आइडीलाई फाउन्डेसन मानेर अरू सबै सर्भिसेसहरूसँग इन्टिग्रेसन गर्ने। हामीले अहिले गर्न खोजेको कुरा चाहिँ के हो भने डाटा सेयरिङ हो। हामीले इन्टर कनेक्सनको लागि के गरिरहेछौँ भने नम्बर 1 हामी अहिले ई गभर्नेन्स ब्लुप्रिन्ट बनाइरहेछौँ। ई गभर्नेन्स ब्लुप्रिन्ट भनेको यो देशको नक्सा हो। त्यसरी नक्सा बनाएपछि ई गभर्नेन्स ब्लुप्रिन्टमा सबै स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार यो सबै सरकारहरू चाहिँ यो सिस्टममा जोडिन्छ। सवारी चालक अनुमति पत्रको फारम भर्न, वैदेशिक रोजगारीमा जानेका लागि श्रम इजाजत जारी गर्न, पासपोर्टका लागि आवेदन दिन, निजामती कर्मचारीको सरुवाका लागि आवेदन भर्न र नक्सा पास सम्बन्धी सम्पूर्ण जानकारी लिने काम आजकल अनलाइन मार्फत नै हुने गर्दछ। तपाईँ यति बेला कार्यक्रम राष्ट्र निर्माण हेरिरहनु भएको छ। आजको कार्यक्रममा हामी डिजिटल नेपाल र वर्तमान सरकारको प्रतिबद्धताका विषयमा चर्चा गर्दैछौँ। डिजिटल नेपालको मेरुदण्ड हो दूरसञ्चार सेवा। दूरसञ्चारको विकाससँगै नेपालको सहर र गाउँ बीचको दूरी घटेको छ। यसर्थ यस क्षेत्रको विकासका लागि समुचित रणनीति, यथेष्ट पूर्वाधार एवं आवश्यक जनशक्तिको विकासका लागि लगानी गर्नु आजको प्राथमिकता हो। यही प्राथमिकतालाई बुझेर नै नेपाल सरकारले आफ्नो नीति तथा कार्यक्रम र राष्ट्रिय योजनाहरूमा दूरसञ्चार तथा अन्य प्राविधिक क्षेत्रको विकासमा विशेष जोड दिँदै आएको छ। दूरसञ्चार क्षेत्रमा द्रुत गतिले भइरहेको आधुनिक प्रविधिको विकास तथा यसको संरचनामा भइरहेको गतिशील परिवर्तनले यस क्षेत्रमा नयाँ अवसरहरू देखा पर्दै आएका छन्। तर अवसरसँगै चुनौती पनि थपिँदैछ। विश्व बजारमा सूचना प्रविधि क्षेत्रमा भइरहेका नयाँ नयाँ विकासलाई नेपालले आत्मसात गर्न सक्नु यति बेलाको महत्त्वपूर्ण उपलब्धि हो। दुई 2050 सालमा मर्कन्टाइल कम्पनीले नेपालमा पहिलो पटक इन्टरनेट सेवा सुरु गरेको हो। त्यस यता नेपालमा सूचना प्रविधिको विकासले व्यापक गति लिएको छ। निकै ढिलो मात्र इमेल इन्टरनेट सेवा सुरु भएको हाम्रो मुलुकको सूचना तथा सञ्चारले आज महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। ठुल्ठुला कम्प्युटरदेखि मिनी ल्यापटपसम्म डिजिटल क्यामेरा, सीसीटीभी क्यामेरा, फ्याक्स मेसिन, फोटोकपी मेसिन, स्क्यानर, इन्टरनेट, रेडियो, टेलिभिजन आदि सञ्चार साधनले मानिसको दैनिक जीवन सहज बनाइदिएको छ। मोबाइल फोनमा भएको विकास र परिवर्तनलाई सूचना प्रविधि क्षेत्रमा भएको आमूल परिवर्तन मान्न सकिन्छ। बारफोनबाट सुरु भएको मोबाइल यात्रा स्मार्टफोनसम्म आइपुगेको छ। स्मार्टफोनलाई पनि समय सापेक्ष विकास गर्ने क्रम जारी छ। मोबाइलमा प्रयोग भएको प्रविधि
र त्यसमा भित्रिएका नयाँ नयाँ आयामले पुराना ठुला र भद्दा किसिमका उपकरणलाई विस्थापित गरिदिएको छ। विकट गाउँमा स्थापना भएका ग्रामीण सूचना केन्द्र मार्फत टेलिमेडिसिनको प्रयोगबाट अत्यावश्यक सेवा उपयोग गर्ने मानिस बढ्दैछन्। अहिले नेपालमा मोबाइल मार्फत इन्टरनेटको प्रयोग गर्नेको सङ्ख्या 1,39,69,70,000 भन्दा बढी रहेको नेपाल दूरसञ्चार प्राधिकरणको प्रतिवेदनमा उल्लेख छ। यसरी भएको सूचना प्रविधिको तीव्र विकासले भौगोलिक दूरी समेत कम गरिदिएको छ। प्रविधिको प्रयोग मार्फत छिटो छरितो रूपमा सूचना आदान प्रदान गर्न सकिने भएको छ। यसका साथै देशको ग्रामीण भेगमा पनि आधुनिक सूचना प्रविधिको प्रयोग बढ्दो छ। अहिले गाउँमा बस्ने ग्रामीण महिला खाडीमा बसेर पसिना बगाइरहेका आफ्ना श्रीमान वा आफन्तसँग भिडियो मार्फत कुरा गर्छन्। विकट गाउँमा बस्ने वृद्ध बा आमा विदेशमा बसेर पढिरहेका आफ्ना छोराछोरीसँग भिडियो च्याटमा सम्झना साटिरहेका हुन्छन्। यसले देखाउँछ सूचना र प्रविधिमा नेपालले मारेको फड्को। टेक्नोलोजीले चाहिँ के गर्छ भन्दाखेरि एउटा फर्क हुन्छ कि सो नर्मल चाहिँ एउटा कर्ब चाहिँ यसरी जान्छ भने टेक्नोलोजी इन्ट्रोड्युस भएपछि त्यो कर्ब चाहिँ यसरी जान्छ अरे क्या। भनेपछि त्यसले चाहिँ कस्तो फड्को ल्याउँछ भन्ने सोचिँदैन थियो। हामीसँग घरमा त त्यो ल्यान्डलाइन फोन थियो, त्यो पनि पाउन कति गाह्रो थियो होइन। आजको दिनमा त फेरि यो सबै चिज इन्टरनेट पनि चल्ने भइसकेको छ होइन। भनेपछि त्यो फड्को त सोचेको पनि थिएन होला नि त यति छिटो आउँछ भनेर। र त्यसमा त झन् अब हामी जस्ता संस्थाले पेमेन्ट पनि छिराइदियो। अब पहिला त यो मोबाइल फोन भनेको यो हेलो हाई गर्नलाई मात्रै थियो होला, अब त पेमेन्ट भइसकेछ भने मेरो त वालेटै हो नि त। भनेपछि त्यो फड्को चाहिँ अनइमेजिनेबल भनेको थिङ्क नै गर्न सक्दैनौँ कहाँ पुग्छौँ भनेर। तर लैजाने कहाँ भन्ने चाहिँ सोचेछौँ हामीले, कहाँ लैजाने भन्दा यो सबै गर्ने के हो भन्दा मैले चाहिँ आज पेमेन्ट्समा भन्छु बढी डिजिटल टेक्नोलोजीको चाहिँ अरू अरू माध्यमहरू पनि धेरै छन्। ई गभर्नेन्सको कुरा आउँछ, ई केवाइसी कुराहरू आउँछ, ई ब्याङ्किङ कुराहरू होला, रेकर्ड म्यानेजमेन्ट कुराहरू होला, अबको दिनमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स कुराहरू भएर। तर हामीसँग पेमेन्टको कुरा गर्दाखेरि हाम्रो एउटै मात्रै कम्पिटिटर छ, त्यो भनेको क्यास। र जुन दिनसम्म हामीले त्यो क्यासको बोक्ने मान्छेलाई क्यास नबोक्ने बनाउन सक्दैन तबसम्म हामी लागिरहन्छौँ। चाहे त्यो क्युआर होला, चाहे त्यो मोबाइल ब्याङ्किङ होला, चाहे कार्ड्सहरू होला, अथवा अरू भविष्यमा अरूहरू पनि केही आउन सक्ला जो चाहिँ सजिलो माध्यम होस् र त्यसले छिटोसँग मान्छेले विश्वास गर्न सकोस् र त्यो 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 प्रविधि युज गर्न सकोस्। सूचना प्रविधि शिक्षाको विकास नेपालमा बढ्दो क्रममा छ। विगतमा कम्प्युटर चलाउन सिकाउने ट्रेनिङ सेन्टरबाट सुरु भएको सूचना प्रविधि शिक्षा अहिले विश्वविद्यालयसम्म पुगेको छ। आइटी विषय अध्यापन गराउने विद्यालय कलेजको सङ्ख्या नै 2 दर्जनभन्दा बढी छ भने हजारौँको सङ्ख्यामा आइटी अध्ययन गर्ने विद्यार्थी छन्। यति मात्र होइन, नेपालमै अध्ययन गरेर सूचना प्रविधि क्षेत्रमा उत्कृष्ट काम गरी विश्वमा नाम र दाम कमाउन सक्ने जनशक्ति पनि यही उत्पादन भएका छन्। एउटा मोबाइल एप्स निर्माणमा करोड खर्च गर्ने प्रचलनको विकास भइसकेको छ। यसको उत्कृष्ट उदाहरण इसेवा, खल्ती, फोन पे लगायतका डिजिटल वालेट हो। नेपालले अन्तर्राष्ट्रिय स्तरका कम्प्युटर सफ्टवेयरको निर्माण गर्न सक्नु पनि नेपालको लागि ठुलो उपलब्धि हो। नेपालको अरू सन्दर्भमा हेर्दाखेरि चाहिँ हामी निकै पछि छौँ कि भन्ने हामीलाई जस्तो लाग्छ। तर आइटी अथवा इन्फर्मेसन टेक्नोलोजी अथवा पेमेन्टको सेक्टरमा हेर्ने हो भने चाहिँ हामी निकै अगाडि पुगिसकेका छौँ। र हामीको अरू छिमेकै कम्पेयर गर्ने हो भने पनि नेपालले कम्पेयर गर्ने भने चाइना अथवा इन्डियासँग जुन कम्पेयर गर्छ त्यसमा चाहिँ हामी काँधमा काँध राख्न सक्ने स्थितिमा पुगिसकेका छौँ, पछाडि चाहिँ छैनौँ, निकै अगाडि छौँ। र त्यसलाई हेर्ने एउटा मापक चाहिँ के हुन्छ भने क्यास टु जिडिपी रेसियोबाट हेरिन्छ कि इकोनोमी जहिले पनि टोटल जिडिपीमा क्यास इन सर्कुलेसन कति छ र त्यसलाई डिजिटल पेमेन्ट कसरी भइरहेछ भन्ने हेर्छौँ। त्यो हेर्ने हो भने पनि हाम्रो क्यास टु जिडिपी रेसियो अराउन्ड 14% जस्तो देखिन्छ। त्यो अझै हाई नै हो। विकसित देशहरूमा चाहिँ त्यो बिलो 10 भन्यो भने चाहिँ डिजिटल पेमेन्टमा राम्रो फड्को लिइसक्यो हो भन्ने मानिन्छ होइन। अहिले इन्डियाको चाहिँ उसले पछिल्लो 2-3 वर्षमा उसले राम्रो फड्को लिइसक्यो भएर बिलो 10 उसले चाहिँ 10-12%मा पुर्याइसकेको छ। चाइनाको कुरा गर्नुहुन्छ भने त अराउन्ड 8-9% पुगिसकेको छ। भनेपछि त्यहाँ चाहिँ हामीलाई पुग्नु सक्यो, त्यो कुरा चाहिँ पुग्न बाँकी छ। दूरसञ्चार क्षेत्रमा बढ्दो प्रतिस्पर्धाले नवीन र अत्याधुनिक प्रविधियुक्त दूरसञ्चार सेवा ग्राहकले प्रयोग गर्न पाएका छन्। सङ्ख्यात्मक रूपमा दूरसञ्चार सेवा प्रदायकहरूको पनि वृद्धि भएको छ।
टेलिफोन सेवा र मोबाइल इन्टरनेट सेवा देशभरि विस्तार भइसकेको छ। यही क्रममा नेपाल टेलिकमले सुरु गरेको चौथो पुस्ताको मोबाइल इन्टरनेट सेवा 4G नेपालको सूचना प्रविधि क्षेत्रमा भएको ठूलो उपलब्धि हो। पहिलो चरणमा काठमाडौँ र पोखराबाट सुरु भएको 4G सेवालाई नेपाल टेलिकमले बिस्तारै देशैभर विस्तार गरेको छ। अहिले आएर नेपाल टेलिकमले फाइबर टु द होम टेक्नोलोजी अन्तर्गत देशैभरि नै अप्टिकल फाइबर पुर्याइसकेको छ र ग्राहकले आवश्यक परेको बेलामा 1 Gbps को सेवा पनि लिन सक्ने अवस्थामा पुर्याइसकेको छ। अहिले विश्व बजारमा आएको 5G प्रविधिलाई हामीले अहिले टेस्टिङको रूपमा सञ्चालन गरिरहेका छौँ र आगामी वर्ष यसलाई कमर्सियल रूपमा जनतामाझ तुरुन्त लैजाने हामीले सोच बनाएका छौँ। अहिले त सरकारले नेपालको आफ्नै स्याटेलाइट अन्तरिक्षमा पठाउनको लागि पनि कदम चालिरहेको छ। यसैगरी प्रचण्ड नेतृत्वको वर्तमान सरकारले नेपालको आफ्नै स्याटेलाइट अन्तरिक्षमा प्रक्षेपण गर्न आवश्यक पर्ने काम गरेको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले निर्माण गरेको मुनाल स्याटेलाइटका लागि न्यू स्पेस इन्डिया लिमिटेड र नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान बीच प्रक्षेपण सेवा सम्झौता भएको छ। नेपाली विद्यार्थीले बनाएको यो स्याटेलाइट बिना शुल्क भारतले प्रक्षेपण गर्ने भएको छ। नेपाल भारत बीच परराष्ट्र मन्त्री स्तरीय संयुक्त बैठकमा सहभागी हुन नेपाल आएका भारतका विदेश मन्त्री एस जयशंकरको पछिल्लो नेपाल भ्रमणका क्रममा पुस 19 गते सम्झौता भएको थियो। डिजिटल नेपालका लागि स्याटेलाइट एउटा प्रमुख आधार हो। स्याटेलाइटको प्रमुख विशेषता भनेको तार रहित दूरसञ्चार सेवा प्रवाह गर्नु हो। सूचना प्रविधिको बढ्दो मागलाई धान्न नेपालको आफ्नै स्याटेलाइट नहुँदा वार्षिक अर्बौं रुपैयाँ स्याटेलाइटका नाममा विदेश जान्छ। अहिले थाइल्यान्ड, भारत, सिङ्गापुर लगायतका देशको स्याटेलाइट मार्फत नेपाली दूरसञ्चार सेवा प्रदायक संस्थाले सेवा लिने गरेका छन्। बढ्दो मागलाई धान्न नेपालको आफ्नै स्याटेलाइट हुँदा यसका लागि बाहिरिने अर्बौं रकम बचत हुनेछ। यसले पनि भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका समयमा प्रचण्ड सरकारले स्याटेलाइटका विषयमा गरेको सम्झौता महत्त्वपूर्ण थियो भन्ने बुझाउँछ। नेपालले स्याटेलाइट राखेपछि ग्रामीण क्षेत्रमा इन्टरनेट पहुँच विस्तार गर्न अझ सहज हुनेछ। टेलिमेडिसिन लगायत प्रविधिमा आधारित सेवाहरू गाउँ गाउँसम्म विस्तार गर्न पनि यसले मद्दत गर्नेछ। ई-गभर्नेन्सका लागि पनि स्याटेलाइट ब्यान्डविड्थ प्रभावकारी हुनेछ। सँगै सुरक्षा, शिक्षा, विपद व्यवस्थापन लगायतका क्षेत्रमा दूरसञ्चार सेवा प्रवाह गर्न स्याटेलाइटको प्रयोग हुनेछ। यो सँगै दूरसञ्चार सेवाका विभिन्न माध्यमहरूका लागि पनि नेपालको आफ्नै स्याटेलाइट एउटा कोसेढुङ्गा साबित हुनेछ। तपाईँ यति बेला कार्यक्रम राष्ट्र निर्माण हेरिरहनु भएको छ। आजको कार्यक्रममा हामी वर्तमान सरकारले डिजिटल नेपाल बनाउने सपनालाई साकार पार्न गरेका प्रयासका विषयमा छलफल गरिरहेका छौँ। वर्तमान सरकारले सूचना प्रविधिलाई आधारभूत आवश्यकता र राष्ट्रिय प्राथमिकताको विषयका रूपमा स्वीकार गरेको छ। चालु आर्थिक वर्षकै नीति तथा कार्यक्रम र बजेटमा पनि सरकारले आधुनिक जीवनको आधार सूचना प्रविधि र सञ्चार नारा तय गरेको थियो। सूचना प्रविधि आजको जीवनशैलीको एउटा पक्ष र आधुनिक जीवनको आधार त हो नै, त्यस विकासको महत्त्वपूर्ण मेरुदण्ड पनि हो। अध्ययनमा जनाइए अनुसार सन् 2022 मा मात्रै 106 वटा सूचना प्रविधि कम्पनी र केही फ्रिल्यान्सर समेत करिब 66,000 जनाले डिजिटल प्लेटफर्मबाट आइटी सेवा निर्यात गरेर झन्डै 68 अर्ब रुपैयाँ बराबरको वैदेशिक मुद्रा आर्जन गरेका छन्। यसले के देखाउँछ भने सूचना प्रविधिको क्षेत्रमा भइरहेको काममा सरकारले केही ठोस पहल कदमी लिन सक्यो भने रोजगारीकै लागि विदेश जानुपर्ने अवस्थामा रहेका नेपालका युवाले स्वदेशमै काम पाउनेछन्। अबको क्रममा हामी वर्तमान सरकार गठन भए पश्चात नीतिगत हिसाबमा सूचना प्रविधिको क्षेत्रमा भएका सकारात्मक कामको चर्चा गर्दैछौँ। प्रधानमन्त्री प्रचण्ड सूचना प्रविधिको क्षेत्रको विकासमा प्रतिबद्ध देखिन्छन्।
प्रधानमन्त्री जस्तै यो क्षेत्रको विकासका लागि दत्तचित्त रूपमा लागेको अर्को व्यक्ति सञ्चार तथा सूचना मन्त्री रेखा शर्मा हुन्। नेकपा माओवादी केन्द्रकी नेता समेत रहेकी मन्त्री शर्माले मन्त्रालयको काम सम्हालेदेखि नै केही नीतिगत सुधारको प्रयास भएको देखिन्छ। दूरसञ्चार क्षेत्रमा रहेका वर्षौंदेखिका व्यथिति अन्त्य गर्न र सुशासन प्रवर्धन गर्न मन्त्रालयले आफ्नै पहलमा आन्तरिक छानबिन पनि गरेको छ। मन्त्रालय आफैले समिति बनाएर मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS प्रणाली खरिदमा भएको भनिएको अनियमितताको छानबिन गरेको छ भने टेरामक्स प्रणाली जडानका सम्बन्धमा भएको भनिएको अनियमितताको विषयमा पनि चासो दिँदै मन्त्रालयले कानुनी र नीतिगत व्यवस्था एकिन गरेर मात्रै काम अघि बढाउन नियामक निकाय दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ। यी घटनाका सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि छलफल गरिरहेको छ भने संसदीय समितिहरूले चासो देखाउँदै आएका छन्। दूरसञ्चार सेवा प्रदायक एनसेलको शेयर खरिद बिक्रीको सम्बन्धमा पनि सरकारले छानबिन समिति गठन गरी प्रतिवेदन प्राप्त गरिसकेको छ। इन्टरनेट सेवा प्रदायकहरूले 10 वर्षदेखि कानून बमोजिम तिर्नुपर्ने कर नतिरेको रोयल्टी र ग्रामीण दूरसञ्चार कोष शुल्कको समेत प्रतिवेदन सञ्चार तथा सूचना मन्त्रालयले तयार पारेपछि राजस्व छली गर्नेहरू प्रधानमन्त्री प्रचण्ड समक्ष पुगे, तर उनीहरूको केही लागेन। यस्तै छानबिन र कारबाही प्रक्रिया अघि बढाउन मन्त्रालयबाटै सिफारिस गरिएका घटनाक्रमले गर्दा मन्त्री शर्माको कार्यकालमा मन्त्रालय र मन्त्रालय सम्बद्ध निकायहरूमा सुशासनको अनुभूति बढेको पाइन्छ। शर्माले सञ्चार मन्त्रालयको जिम्मेवारी सम्हालेपछि मन्त्रालयले सम्पादन गरेको काममा अधिकतम पारदर्शिता देखिएको प्रधानमन्त्री कार्यालयको मूल्याङ्कनमा पनि उल्लेख छ। सञ्चार मन्त्रालय र सूचना र प्रविधिको क्षेत्रमा काम गर्ने हाम्रो जति पनि सेक्टरहरू छन् ती सेक्टरको पुनर्संरचना जरुरी छ र सँगसँगै सञ्चार मन्त्रालय अन्तर्गत एउटा यस्तो थिङ्क ट्याङ्क जरुरी भइसक्यो जसले संसारमा निर्माण भएका र भोलि निर्माण हुने जति पनि सूचना र प्रविधि क्षेत्रका नयाँ एउटा इनोभेसनहरू छन् त्यो इनोभेसनलाई हामीले कसरी एप्लाई गर्ने, त्यसलाई पोलिसीगत रूपमा त्यसलाई व्यावहारिक रूपमा कसरी अगाडि लैजाने भनेर त्यो खालको थिङ्क ट्याङ्क आवश्यक छ भनेर हामीले हाम्रो योजना आयोगलाई प्रस्ताव गरिरहेका छौँ। र बजेट कार्यक्रम बन्दै गर्दाखेरिमा अब हामीले देशको अर्थतन्त्रलाई माथि उठाउनको निम्ति सूचना र प्रविधि क्षेत्रमा विकास गर्न सक्यौँ भने जसरी विदेशमा गएर पाखुरा बजारेर खाडीको गर्मीमा जसरी युवाहरूले काम गर्नुपर्छ, हामीले न्यूनतम चेतना भनौँ न न्यूनतम ज्ञान आइसिटीको सेक्टरमा हाम्रा युवाहरूलाई यहाँ प्रदान गऱ्यौँ भने हाम्रा युवाहरू त्यसभित्रै बसेर बाहिरको काम गर्न सक्छन्। उनीहरू त्यो काम गर्न बाहिर जानु पर्दैन भन्ने हामीलाई एकदमै लाग्यो। त्यसकारण रोजगारको सृजनाको निम्ति पनि हामीले आइसिटीको सेक्टरको विकासका निम्ति केही योजनाहरू अगाडि सारेका छौँ। र हाम्रो त प्रस्ताव के पनि छ भन्नुहुन्छ भने अब स्थानीय तह अन्तर्गत रहेका जति पनि विद्यालयहरू छन् ती विद्यालयहरूमा पनि सबै एउटा स्मार्ट विद्यालयको रूपमा त्यसलाई विकास गर्ने र त्यहाँका करिकुलममा पनि आइटीको सेक्टरको ग्रेड 1 देखि नै एउटा उनीहरूले बुझ्ने लेभलमा त्यो करिकुलममा पनि परिवर्तन गर्नुपर्छ र यो विषय शिक्षा दिनुपर्छ भन्ने कुरा हामीलाई एकदमै लागिरहेको छ। 16 योजनामा डिजिटल ट्रान्सफर्मेसनलाई एउटा विशिष्ट प्राथमिकताका साथ अलग च्याप्टरको रूपमा विकास गरेर लैजानुपर्छ भनेर हाम्रो आग्रह छ। हामी छलफल योजना आयोगसँग पनि गरिरहेका छौँ, हामी अर्थ मन्त्रालयसँग पनि गर्नेछौँ, हामी प्रधानमन्त्री कार्यालय र प्रधानमन्त्रीसँग नै छलफल गर्नेछौँ र त्यो गरिसके पछाडि आउने जुन बजेट कार्यक्रम जो हुन्छ त्यसले प्रायोरिटी गरेर जानेछ भन्ने हाम्रो विश्वास छ। सामान्य प्रधानमन्त्रीले पनि ठाउँ ठाउँमा यो कुरा व्यक्त गर्नुभएको छ, आइटीको विकासको निम्तिका जति पनि कुराहरू गर्नुभएको छ। यो सबै संरचना हाम्रो छरिएका छन् के संरचनाहरू, ती संरचनालाई एक ठाउँमा ल्याउने त्यसपछि एउटा ठोस ढङ्गले कार्यक्रम अगाडि बढाउने गरेर सोच्नुपर्छ भन्ने लागेको छ। वर्तमान सरकार गठन हुनुअघि जारी गरिएको अनुमति पत्र बहाल नरहेका दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली संशोधन गरिएको छ। नियमावली संशोधन भए पश्चात साबिकको सम्पत्ति व्यवस्थापन नियमावलीको कारण राष्ट्रले अनावश्यक रूपमा दायित्व वहन गर्नुपर्ने अवस्थाको अन्त्य भएको छ। यस्तै अनुमति पत्र बहाल नरहेका सेवा प्रदायकलाई साबिकमा प्रदान गरिएको रेडियो फ्रिक्वेन्सी स्वतः रूपमा नेपाल सरकारको स्वामित्वमा आउने व्यवस्था थप गरिएको छ। वर्तमान सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न निर्देशिका 2080 जारी गरेर पहिलो पटक सामाजिक सञ्जाल नियमनको थालनी गरेको छ। यस निर्देशिकाले सामाजिक सञ्जाल प्रयोगलाई व्यवस्थित गर्न तथा
सामाजिक सञ्जालका प्लेटफर्म सञ्चालक र प्रयोगकर्ताको स्वनियमनलाई प्रवर्धन गर्ने देखिन्छ। यस निर्देशिका जारी भए पश्चात सामाजिक सञ्जाल प्लेटफर्मको सूचीकरण अनिवार्य भएको छ। यस्तै यो निर्देशिकाले सामाजिक सञ्जाल प्लेटफर्मको वर्गीकरण गर्नुका साथै सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालक र सामाजिक सञ्जाल प्रयोगकर्ताको जिम्मेवारी समेत किटान गरिदिएको छ। यसको नियमनको लागि पहिलो पटक सामाजिक सञ्जाल व्यवस्थापन इकाइ गठन गरी संस्थागत व्यवस्थापन समेत गरिएको छ। सरकारले केही समय अघि टिकटक बन्द गर्ने निर्णय लिँदा त्यसको आलोचना नभएको होइन। विशेष गरी वाक स्वतन्त्रताका पक्षधरहरूले सरकारको उक्त निर्णयको विरोध गरेका थिए। टिकटकबाट समाजमा फैलिँदै गएको विकृतिलाई रोक्न सरकारले टिकटक बन्द गर्ने निर्णय गर्दा इतर समूहले बन्द होइन, नियमनमा सरकारले ध्यान दिनुपर्ने भन्दै त्यसको आलोचना गरे। प्रधानमन्त्री प्रचण्ड आफैले पनि टिकटक पूर्णतया बन्द गर्ने नीति नभए पनि सम्बद्ध निकायले नेपालमा आफ्नो कार्यालय खोल्नुपर्ने सरकारको नीति रहेको बताएका छन्। टिकटक जस्ता सामाजिक सञ्जालले आफ्नो सम्पर्क कार्यालय नेपालमा खोल्दा तिनीहरू मार्फत सम्प्रेषण हुने सामग्रीलाई नेपालले नियमन गर्न सक्ने सरकारको बुझाइ छ, जुन आफैमा गलत होइन। सरकारको यस्तो निर्णयसँगै टिकटक लगायतका सामाजिक सञ्जालले आफ्नो सम्पर्क कार्यालय नेपालमा खोल्न नेपाल सरकारसँग पत्राचार गरेका समाचारहरू सम्प्रेषण भएका छन्, जुन सकारात्मक छ। वर्तमान सरकारको यस कामलाई ठूलो उपलब्धिको रूपमा हेरिएको छ भने सत्ता पक्ष र प्रतिपक्ष दुवैले यसको स्वागत गर्दै कानून निर्माणमा उत्प्रेरित गरेका छन्। फलस्वरूप वर्तमान सरकारले सामाजिक सञ्जाल प्रयोग तथा नियमन ऐन 2080 को मस्यौदा तयार गरी सार्वजनिक गरेको छ। विगतका सरकारले अनेक कोसिस गर्दा समेत गर्न नसकेको यो काम वर्तमान सरकारले गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आम सञ्चार र सूचना प्रविधिको क्षेत्रमा रहेका पुराना कानून संशोधन र नयाँ कानून निर्माणलाई प्राथमिकताका साथ अघि बढाएको छ। आम सञ्चार, मिडिया काउन्सिल, दूरसञ्चार, सूचना प्रविधि, चलचित्र लगायतका आधा दर्जन बढी विधेयक अघि बढाउने तयारी भइरहेको मन्त्रालयले जनाएको छ। नीतिगत सुधारका लागि 1 वर्षमा मन्त्रालयले आधा दर्जन बढी नीति, नियमावली, निर्देशिका र मापदण्ड जारी तथा संशोधन गरेको जनाएको छ। सूचना प्रविधि मन्त्रालयमा आइसकेपछि हामीसँग भएका पुराना कानुनहरूको परिमार्जन गर्नुपर्छ भन्ने प्रायोरिटीमा राख्यौँ र अर्को आवश्यक नयाँ कानुन बनाउनुपर्छ भनेर हामीले त्यो कुरा सुरुवात गऱ्यौँ। अहिले हाम्रो यहाँको पुनर्संरचना, आम सञ्चार क्षेत्रको पुनर्संरचनाका हिसाबले आम सञ्चार प्रतिष्ठान ऐन, त्यसपछि हाम्रो मिडिया काउन्सिल ऐनलाई हामीले अगाडि बढाएका छौँ। मिडिया काउन्सिल क्याबिनेटमा जाने करिब अन्तिम तयारी भइसकेको छ। सम्भवतः अर्को क्याबिनेटमा मिडिया काउन्सिल ऐन क्याबिनेटमा पुग्छ र यही संसदमैबाटै त्यसलाई हामीले पारित गर्ने गरी हामी सोच्छौँ। र पहिले पनि हाम्रो यो पिएसपी सार्वजनिक प्रसारण ऐन अलि पहिले पेश भएको राष्ट्रिय सभाबाट प्रतिनिधि सभा र अहिले विषयगत समिति छलफल भइरहेका हुनाले त्यो ऐन हामी पारित गरेर जाने प्रक्रियामा छौँ। र त्यसै गरेर आम सञ्चार ऐन पनि अहिले अर्थ मन्त्रालयमा छ। अर्थ मन्त्रालयबाट आउने बित्तिकै हामी त्यसलाई कानुन मन्त्रालयमा पुर्याएर त्यसलाई अहिलेकै हामी संसदमा त्यसलाई पनि अगाडि बढाउने त्यो क्षेत्रमा छौँ। र यो सबै ऐन पारित भइसक्दाखेरिमा आम सञ्चार क्षेत्रको पुनर्संरचना हुन्छ भन्ने कुरामा हाम्रो विश्वास छ। अर्को सूचना र प्रविधिको क्षेत्रमा हाम्रो फ्रिक्वेन्सी पोलिसी धेरै पुरानो रहेछ र कस्तो रहेछ भन्नुहुन्छ भने कुनै पनि सेवा प्रदायकले लाइसेन्स प्राप्त गर्यो भने स्वतः फ्रिक्वेन्सी प्राप्त गर्ने स्थिति रहेछ, जो देशका निम्ति धेरै घाटाको कुरा पनि थियो र हामीले अहिले त्यसलाई सेपरेट गऱ्यौँ। र लाइसेन्स एउटा पार्ट हो, बरु लाइसेन्स सस्तो गर्न सकिन्छ, तर हाम्रो फ्रिक्वेन्सी फरक कुरा हो र फ्रिक्वेन्सी प्रयोग गरे बापत राज्यलाई अलग शुल्क तिर्नुपर्छ भनेर फ्रिक्वेन्सी पोलिसीलाई अलि नयाँ ढङ्गले हामीले परिमार्जन गरेका छौँ। र हामीले सामाजिक सञ्जाल नियमन निर्देशिका भनेर व्यवस्थापन नियमन निर्देशिका भनेर निर्देशिका पारित गऱ्यौँ र सामाजिक सञ्जाललाई अब हामी फेरि अहिले अर्थ र कानुनको अगाडि बढाएर हामी त्यसलाई पनि फेरि क्याबिनेट लैजाने प्रयत्नमा छौँ र मलाई विश्वास छ हामी यही अहिलेकै अधिवेशनमा त्यो विधेयक पनि हामी अगाडि बढाउँछौँ। त्यसो गरेर हामीले यी कानुनहरूको निर्माणको प्रक्रियामा नीतिगत कुरालाई नै बढी जोड दिएका छौँ र हामी के कुरामा विश्वास गर्छौँ भन्नुहुन्छ भने
नीतिगत रूपमा इन्फ्लुएन्स गर्न सक्यो र राम्रो बनाउन सक्यो भने त्यो सदाका निम्ति हुनेछ भन्ने हिसाबले नीतिगत कुरालाई बढी जोड दिएका छौँ। जसअनुसार दूरसञ्चार सेवाको रेडियो फ्रिक्वेन्सी बाँडफाँड तथा मूल्य सम्बन्धी नीति 2080 जारी गरिएको छ। सञ्चार तथा सूचना मन्त्री रेखा शर्माको अध्यक्षतामा बसेको रेडियो फ्रिक्वेन्सी नीति निर्धारण समितिको गत असोज 30 गते बसेको बैठकको निर्णयबाट यो नीति जारी भएसँगै अब मोबाइल सेवामा आगामी 2081 साल श्रावण 1 गतेदेखि पूर्ण रूपमा टेक्नोलोजी न्युट्रालिटीको नीति लागू हुने सुनिश्चित भएको छ, जसबाट राज्यलाई वर्षेनी थप अर्बौं रकम फ्रिक्वेन्सी दस्तुर बापत प्राप्त हुनेछ। साबिकमा एकीकृत अनुमति पत्रको नाममा फ्रिक्वेन्सी ओगटेर बस्ने तर फ्रिक्वेन्सी दस्तुर बापत राज्यलाई कौडी पनि प्राप्त नहुने अवस्थाको अन्त्य भएको छ। टेक्नोलोजी न्युट्रालिटीको आधारमा मोबाइल सेवा प्रदायकहरूले जुनसुकै पुस्ता जस्तै जेनेरेसन 2G, 3G, 4G, 5G आदिको सेवा प्रदान गर्न पाउनेछन् भने उनीहरूले जुनसुकै प्रविधिको चयन समेत गर्न पाउनेछन्। यस्तै सरकारले सम्पूर्ण अनलाइन डाटाहरूको सुरक्षार्थ सबै डाटाबेसलाई एकीकृत गरेको छ, जसका लागि सिंहदरबारमा राष्ट्रिय सूचना प्रविधि केन्द्र नै स्थापना गरेर काम अगाडि बढाएको छ भने हेटौडामा समेत डाटा ब्याकअप गर्ने काम गरेको छ। यसमा चाहिँ गभर्नमेन्टका सबै निकायको डाटाहरू चाहिँ जस्तो डिपार्टमेन्ट अफ पासपोर्टदेखि लिएर अब यातायात कार्यालय अनि इमिग्रेसनदेखि लिएर जति पनि सरकारको जति पनि कार्यालयहरू छ त्यो सबैको डाटाहरू चाहिँ हामीले यहाँ सङ्कलन गर्ने हो। त्यसै गरी हाम्रो त्यो चाहिँ डाटा चाहिँ गएर हाम्रो यहाँ सर्भरमा गएर बस्छ, त्यो चाहिँ हामी अब भित्र गएर हेर्छौँ। यहाँनिर चाहिँ हाम्रो भित्र सर्भर रुम भयो, यहाँ भित्र 2वटा रुम छ, 45-45 ऱ्याक गरी 90वटा सर्भर ऱ्याकको क्षमता रहेको छ यहाँनिर। अब यो देख्न सक्नुहुन्छ, यो चाहिँ क्र्याक मेसिनहरू हो, यसले चाहिँ कुलिङको लागि चाहिँ काम गर्छ। यो लेयरमा यो रोमा भएको, अब त्यस्तै उतापट्टि भएको चाहिँ सर्भर ऱ्याकहरू हो। त्यहाँ चाहिँ विभिन्न किसिमको सर्भरहरू छ, डिफ्रेन्ट टाइपको, थुप्रै डिफ्रेन्ट अर्गनाइजेसनको कार्यालयहरूको सर्भरहरू छ। अब त्यसैमा चाहिँ हाम्रो केबलहरू म्यानेज भएर चाहिँ यो नेटवर्कहरू चाहिँ हामीले यसरी प्रोभाइड गरिराखेका हुन्छ। तत्कालको परिस्थितिमा हेर्दाखेरि हामी नेपाल सरकारसँग एउटा मात्र डेटा सेन्टर छ र अर्को एउटा चाहिँ डिजास्टर रिकभरी सेन्टर छ जुन चाहिँ हेटौडामा छ। अब डेटा सेन्टरको रूपमा मुख्य रूपमा काम गर्ने भनेको यो हाम्रो सिंहदरबारभित्र रहेको एकीकृत डेटा सेन्टर हो र हामीले चाहिँ हेटौडामा जुन चाहिँ बनाएका छौँ डिजास्टर रिकभरी सेन्टर, त्यसमा चाहिँ यदि यो डेटा सेन्टरमा कुनै चाहिँ दैवी प्रकोप आयो अथवा चाहिँ टेक्निकल्ली कुनै ठुलो समस्या आयो, कुनै सर्भरहरूमा समस्या आयो भने यहाँ भएका डेटाहरूलाई उता पनि हामीले चाहिँ अफलाइन ब्याकअप राख्ने र आवश्यक परेको बेलामा ती डेटाहरू रिकभर गरेर फेरि ती डेटाहरू प्रयोगमा ल्याउन सक्ने भन्ने अवधारणाका साथ डिजास्टर रिकभरी सेन्टर पनि हेटौडामा खोलिएको छ र सरकारको अहिलेको योजनामा विगत 3-4 वर्ष अगाडिदेखि नै 7वटै प्रदेशमा चाहिँ डेटा सेन्टर बनाउनुपर्छ भन्ने अवधारणाका साथ हामी चाहिँ तीव्र रूपमा लागेर अहिले कोहलपुरमा पनि एउटा डेटा सेन्टर निर्माणाधीन अवस्थामा छ, जसको चाहिँ भवन निर्माणको काम सम्पन्न हुन लागेको छ भने त्यस्तै खुमलटारमा पनि डेटा सेन्टर साथै इन्टरनेट एक्सचेन्ज सेन्टर पनि कन्स्ट्रक्सनको काम सुरु भएको छ। सरकारी काम कारबाहीहरू म्यानुअल पद्धतिबाट हुने अवस्थाको अन्त्य नहुँदासम्म हामीले खोजेको सुशासनमुखी नेपालको कल्पना पूरा हुँदैन। सरकार र जनता बीचको सम्बन्धलाई अझै विकास गर्न तथा सरकारी काम कारबाहीलाई पारदर्शी तथा सबैको पहुँचमा पुर्याउँदै डिजिटल गभर्नेन्सको प्रत्याभूति सहित भ्रष्टाचार मुक्त समाजको विकासमा सरकारको प्रयास अझ दृढ बन्नुपर्छ। पारदर्शिता, जवाबदेहितासँगै सुशासनका लागि पनि डिजिटल प्रविधि र यसको प्रयोग महत्त्वपूर्ण छ। यति मात्र नभई सामाजिक सचेतना, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विविध क्षेत्रमा जनअपेक्षा अनुरूप सरकारको भूमिका प्रभावकारी बनाउन सूचना तथा सञ्चार क्षेत्रमा विकसित प्रविधिहरूलाई थप व्यवस्थित बनाई पर्याप्त मात्रामा उपयोग गर्न आवश्यक छ। सूचना तथा सञ्चार प्रविधिका क्षेत्रमा दिनौँ जसो भइरहेका विकाससँगै प्रविधि, संरचना र सेवा प्रवाहको ढाँचा या शैलीमा अपडेट भइरहनु पर्ने र सोही अनुरूप नीतिगत संरचनामा समेत परिवर्तन गर्नुपर्ने चुनौती हामी माझ छँदैछ।
नेपालको भौगोलिक अवस्था, स्रोत साधनको कमी, दक्ष जनशक्तिको अभाव तथा कतिपय नीतिगत कठिनाइले सोचे अनुरूप डिजिटल नेपालको परिकल्पना नभए पनि पछिल्लो समय भइरहेका गतिविधि र प्रयासहरूले पक्कै आशा थपेको छ। आइसिटीका क्षेत्रमा नेपालभित्रै दक्ष जनशक्ति विकास हुँदै जानु नेपालका लागि सुखद खबर हो। यसले सफ्टवेयरका क्षेत्रमा परनिर्भरताको अन्त्य गर्ने सम्भावनाको ढोका खोलेको छ भने देशका लागि यो एउटा आर्थिक स्रोतको गतिलो माध्यम बन्दै गएको छ। तर ती प्रतिभावान व्यक्तिहरूलाई देशभित्र काम गर्ने वातावरण बनाउनु सरकारको दायित्व हो। स्वदेशमा समुचित रोजगारी तथा अवसरको वातावरण नहुँदा आइसिटी क्षेत्रका जनशक्ति पलायन भइरहेको गम्भीर तथ्य हामी सामु लुकेको छैन। डिजिटल नेपालको परिकल्पना गर्दै गर्दा सरकारले यस्ता समस्याको समाधानमा भने विशेष ध्यान दिनु आवश्यक छ। नमस्कार।